नमस्कार, बुद्ध सामुदायिक टेलिभिजनको नियमित कार्यक्रम बुद्ध राइजको नयाँ अङ्कमा स्वागत छ। कार्यक्रमको साथमा छु म प्रदीप। समसामयिक विषयमा सम्बन्धित व्यक्तिहरूसँग छलफल एवं बहस गर्ने यस कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। पछिल्लो समय एउटा बिरामीहरूको सङ्ख्या बढिरहेको छ। जुन क्षेत्र जुन बिरामीको सङ्ख्या बढेको छ त्यो हो बालसँग सम्बन्धित, बालबालिकासँग सम्बन्धित बिरामी। त्यसमा पनि मुटुका बिरामीहरू निकै बढिरहेका छन्। बालबच्चामा हुने मुटुका रोगको बारेमा अभिभावकहरू अनभिज्ञ हुँदा जटिलता थप बढिरहेको भन्दै चिकित्सकहरूले बताइरहनुहुन्छ पटक पटक। यसै विषयमा बालबच्चामा मुटु रोग लाग्दा देखिने लक्षण, अपनाउनु पर्ने सतर्कता, यसको बारेमा जानकारी, यसको उपचार पद्धति एवं यसलाई चाहिँ हुन नदिन अभिभावकले अपनाउनु पर्ने भूमिका लगायतको विषयमा आज हामीले कुराकानी गर्नको लागि निम्ताएका छौँ आम्दा हस्पिटल बुटवलका वरिष्ठ बाल तथा मुटु रोग विशेषज्ञ डाक्टर हिरानन्द यादवज्यूलाई। कार्यक्रममा स्वागत छ यहाँलाई। थ्याङ्क यू। आराम हुनुहुन्छ? हजुर, आरामै छ। अब सिधै विषय प्रवेश गरौँ होइन। तपाईँ बाल रोगसँगै मुटु रोग पनि विशेष गरी हेर्नुहुन्छ होइन। अहिले पछिल्लो समय बालबालिकाहरूमा मुटु रोगसँग सम्बन्धित केसहरू बढिरहेको भनेर सुनिन्छ, वास्तवमा के छ? तपाईँहरू कतिको फेस गर्नुहुन्छ? म यहाँ आम्दा जोइन गरेको 4 महिना जति भयो। अनि यहाँ खासमा यो बालबालिकामा मुटु रोग भनेको यो जब पेटमा गर बस्छ नि त्यतिखेरदेखि नै सुरु हुने हो। जब पेटमा गर बसेपछि 3 हप्तादेखि 7 हप्ताको बिचमा हाम्रो मुटु चाहिँ बढ्ने हो। अनि म्याक्सिमम हाम्रो भन्छ कि फर्स्टमा चाहिँ हर्ट बिट, जब मुटुको चाल फर्स्टमा 3 हप्ता भन्छ कि 3 हप्तामा फर्स्टमा बिट गर्ने हो। अनि म्याक्सिमम समस्या चाहिँ अर्ग्यानोजेनेसिस भन्छ, मुटु बढ्ने भनेको 3 हप्तादेखि लिएर 7 हप्तामा हो। त्यही भएर यो समयमा नै थाहा हुन्छ कि मुटुमा कुनै परिवर्तन आउनसक्छ, कुनै मुटु च्याम्बरहरूमा केही समस्या आउनसक्छ, पाल हुनसक्छ। त्यतिखेर नै डिसाइड भइहाल्छ कि त्यो 3 हप्तादेखि 7 हप्ताको पिरियड चाहिँ क्रुसियल पिरियड भन्छ। अनि अब केही अब त्यतिखेर नै अब मम्मीले चाहिँ अपनाउनु पर्ने कुराहरू, जस्तै त्यो बेलामा चाहिँ मेडिसिनहरू, कुनै ज्वरो आयो भने त्यतिखेर चाहिँ डाक्टरको परामर्श लिएर दबाई औषधि खाने। अब कुनै मम्मीहरूले चाहिँ अब सिजरको बिरामी हुन्छ, मृगीको रोगीहरू हुनुहुन्छ, उहाँले चाहिँ औषधि खाने कि नखाने चाहिँ डाक्टरको परामर्श लिएर चाहिँ गर्नुपर्छ। बिरामीको केस कतिको बढिरहेछ भनेको मुटुसँग सम्बन्धित? बिरामीको यस्तो हेर्दाखेरि, डाटा हेर्दाखेरि अब वर्ल्ड वाइज भन्छ 8 to 10 per 1000 लाइभ बर्थ, 1000 बच्चा जन्मियो भने त्यसमा 10 बच्चालाई चाहिँ मुटुमा पाल हुनसक्छ अथवा मुटुमा जटिल किसिमको समस्या हुनसक्छ। त्यसमा नेपालको डाटा भन्छ कि 18 to 20% भन्नाले 20 मुटुमा समस्या हुनसक्छ। हाम्रो नेपालमा हेऱ्यो भने 20 चाहिँ समस्या हुनसक्छ। अब मुटुमा बच्चामै हुने समस्या कति जटिलता हुन्छन् र उपचारपछि सम्भव हुने निको हुने सम्भव हुन्छ कि हुँदैन? अब मुटुमा हुने समस्या अब सरल पनि हुन्छ, जस्तै जटिल पनि हुन्छ। अब त्यो अब जस्तै अब मुटुमा हाम्रो 4 कोठा च्याम्बर भन्छौँ हामीले। अब च्याम्बरमध्ये माथिको च्याम्बर माथिको दुइटा कोठा हुन्छ, तल 2 कोठा हुन्छ। माथिको च्याम्बरलाई त्यो सेप्टमले चाहिँ डिभाइड गराएको हुन्छ, तल पनि सेप्टम हुन्छ। अनि 2 साइडमा 2 भल्भ हुन्छ। अनि तलको च्याम्बरबाट 2 रगत नली चाहिँ हाम्रो एउटा फुक्सोमा जान्छ, एउटा चाहिँ शरीरभरि रगत सप्लाई गर्छ। अनि माथिको च्याम्बरमा चाहिँ डिफेक्ट भयो भने त्यसलाई हामी एट्रियल सेप्टल डिफेक्ट भन्छौँ, तलकोमा भयो भने भेन्ट्रिकुलर सेप्टल डिफेक्ट भन्छौँ। त्यसका टाइपहरू पनि छन्, जस्तै एज माथिकोलाई हामीले एट्रियल सेप्टल डिफेक्ट भन्छौँ, त्यो त्यतिको जटिल हुँदैन। तर त्यसमा पनि हेर्नुपर्छ कि अरू साइनस भेनस भन्छ एउटा एएचडी भनेर, त्यो चाहिँ अब अलिक जटिल नै हुन्छ बिरामीलाई। अब एएचडी सानो छ भने त्यति खासै असर गर्दैन, तर कुनै बेला चाहिँ हाम्रो तलको च्याम्बरबाट रगत नली जुन गए हुन्छ त्यो उल्टो हुन्छ। अनि कति कुनै बेला चाहिँ च्याम्बर चाहिँ उल्टो हुन्छ, राइट देब्रे साइडमा बायाँ साइडमा हुने च्याम्बर दायाँ साइडमा हुन्छ, दायाँ साइडमा हुने च्याम्बर बायाँ साइडमा हुन्छ। कुनै बेला तपाईँको एउटै च्याम्बर हुन्छ, तलको जुन सेप्टम भनेको थिएँ नि अघि त्यो सेप्टम हुँदैन। त्यही भएर ब्लडहरू चाहिँ अक्सिजन भएको ब्लड र विदाउट अक्सिजन भएको ब्लड चाहिँ मिक्सिङ हुन्छ, त्यो चाहिँ जटिल नै मान्छौँ हामी। अब त्यो हेरी हेरी प्रेजेन्टेसन अनुसार कुनै अब सरल किसिमको पनि हुन्छ, जटिल पनि हुन्छ।
अब तपाईले भन्नुभयो गर्भवती आमाहरू बाटै यो चाहिँ सुरु हुन्छ भन्नुभएको छ हैन गर्भवती आमाले बालबच्चालाई जन्माउँदा सम्मको अवस्थामा मुटुमा कुनै समस्या नहोस् भन्नको लागि के काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ जस्तै हामीले अब प्रेग्नेन्सी अब हामीले अब बच्चा कन्सिभ गर्ने प्लानिङ गर्यो भने सर्वप्रथम हेर्नु पर्छ कि हामीले पहिला अब एउटा बच्चाको प्लान गरेको छौँ भने त्योभन्दा पहिला आजकल भन्छ कि प्री कन्सेप्सनल फोलिक एसिड बच्चा प्लानिङ गरेको अब 20 दिन 1 महिना पहिलादेखि चाहिँ फोलिक एसिड सुरु गर्नुपर्छ त्यो 2 महिनासम्म कन्टिन्यू गर्नुपर्छ त्यसो गर्दाखेरि फोलिक एसिड खायो भने जस्तै भेन्टिकुलर सेप्टल डिफेक्टहरू त्यसपछि ट्रान्सपोजिसन उल्टो जो रगत नली भनेको थियो त्यो हुने चान्स चाहिँ कम हुन्छ एउटा त्यो भयो अर्को भनेको प्रेग्नेन्सीको बेलामा हामीले चाहिँ फर्स्ट पहिलो 3 महिनामा बच्चालाई हामीले हेर्नुपर्छ कि ज्वरो आएको छ कि नै ज्वरोसँगै शरीरमा दागहरू आएको छ कि नै त्यस्तो छ भने हामीले चाहिँ डक्टरको परामर्श लिइहाल्नुपर्छ अनि त्यतिखेर चाहिँ कुनै आमालाई थाहा हुँदैन एक्सरे गराउँछ एक्सरे चाहिँ टोटली कन्ट्राइन्डिकेटेड हो कि गर्नै हुँदैन एक्सरे अल्ट्रासोनोग्राफी चाहिँ भिडियो एक्सरे जुन भन्छौँ हामी त्यो चाहिँ गर्न मिल्छ सकेसम्म फर्स्ट ट्राइमेस्टरमा जति रेडिएसनको एक्सपोजर चाहिँ हुनुहुन्न कुनै मम्मी चाहिँ मदर चाहिँ अब रेडियोलोजी डिपार्टमेन्टमा काम गरिरहेछ यसलाई रेडिएसनको एक्सपोजरको चान्स बढी छ त्यस्तो मम्मीहरूले चाहिँ एभोइड गर्नुपर्छ रेडिएसन एक्सपोजर हुनु हुँदैन नत्र त्यहाँ मुटुमा समस्या हुने चान्स बढी नै हुन्छ त्यस्तो मम्मीलाई अनि अर्को भनेको उमेर कम भएको मम्मीहरू हुन्छ जस्तै 18-17 इयर्सको मम्मीहरू हुन्छ तिनीहरूलाई चाहिँ अब हुने चान्स बढी हुन्छ एज बढी भए पनि 30 क्रस भयो भने चान्स बढी हुन्छ चाहिँ मुटुमा समस्या हुने चान्स बढी हुन्छ अब बच्चामा सबैभन्दा गाह्रो भनेकै बच्चामा रोग पत्ता लगाउन र रोग लागेको थाहा पाउनु हो त्यसमा पनि अझै जटिल भनेको मुटुभित्र नदेखिने ठाउँमा लागेको रोग पत्ता लगाउनु हो त्यसको लागि चाहिँ लक्षणहरू के हुनसक्छन् जुन अभिभावकले सहजै थाहा पाउनु हामीले जस्तै म अघि भनेको थिएँ कि अब 3 हप्तादेखि 7 हप्तामा चाहिँ हाम्रो मुटु बन्ने हो सबै कुराहरू त्यतिखेर बन्छ अब आजकल चाहिँ हाम्रो अब अल्ट्रासोनोग्राफी गरेर हामी चाहिँ बच्चालाई अब हेर्छु कि कस्तो कन्डिसन छ एउटा एनामोली स्क्यान भन्ने हुन्छ कि तब एनामोली स्क्यान 12 हप्तादेखि 14 हप्तामा गर्न मिल्छ अनि त्यतिखेर चाहिँ मुटु अलि हेरिन्छ तर कन्साइजली मुटु कस्तो छ भने त्यति राम्रोसँग हेर्दैन त्यसको लागि तपाईँले अब 18 हप्तादेखि लिएर 22 हप्तामा भन्छु जो मदर रिक्स ग्रुपमा पर्नुहुन्छ मम्मीलाई डायबिटिज भयो मधुमेह रोग छ एज बढी छ कुनै पहिलादेखि मेडिसिन खाइराख्नु भएको छ पहिलो 3 महिनामा चाहिँ ज्वरो आयो शरीरमा खटिरा जस्तो आयो भने त्यो मम्मी चाहिँ 18 हप्तादेखि 22 हप्ताको बिचमा चाहिँ एउटा फिटलीको जुन भन्छौँ हामीले त्यतिखेर हामीले मुटुको चाहिँ डिटेल रूपमा कुनै केही समस्या छ मुटुबाट भेन्टिकलबाट उठ्ने रगत नली अलि उल्टो छ कि नै अरू कुनै रगत नली जुन शरीरमा सप्लाई गर्छ त्यो साङ्गुरिएको छ कि नै त्यो सबै कुराहरू डिटेल रूपमा हामी चाहिँ हेर्छौँ अहिले त्यसलाई हामी फिटल इको भन्छौँ फिटल इको कार्डियोग्राफी यो चाहिँ नयाँ इमर्जिङ सब्जेक्ट जस्तै भयो कि पहिला अब त्यति राम्रोसँग हेरिँदै थिएन पेडियाट्रिक कार्डियोलोजिस्ट भने अलिक कमै थियो नेपालमा अलिक कम नै छ अब अहिले त्यहीँ डिटेलमा त्यहीँ राम्रो केही समस्या छ त्यतिखेर हामीले डिसाइड गर्न मिल्छ कि मम्मीलाई अब जटिल किसिमको समस्या छ अब पछि गएर मम्मीलाई पनि प्रब्लम हुन्छ डेलिभरी गरेपछि अनि फ्यामिलीलाई प्रब्लम हुन्छ त्यतिखेर हामी पहिले डिसाइड गरेर जटिल किसिमको समस्या छ भने त्यसलाई पहिले नै के गर्ने प्लान गर्न सक्छौँ हामीले अब नर्मल्ली तपाईँले भनेअनुसार चेक गर्दा केही डिफेक्ट देखियो भने त्यो सुधार हुने सम्भावना हुनसक्छ कि सक्दैन भन्नु खोजेको 14-15 हप्ताको बच्चामा समस्या देखियो एनामोली स्क्यान या त यो तपाईँले भनेको जुन भन्नुभएको थियो नि बच्चाको मुटु चेक गर्ने विधि होइन त्यो गर्दाखेरि देखियो भने त्यसमा चाहिँ बच्चालाई केही भनेको आमाले केही औषधि खाएर त्यो हुनसक्छ या त बच्चा जन्मिसकेपछि त्यसको उपचार हुनसक्छ कि सक्दैन के हुन्छ त्यो हाम्रो पोसिबल छ जस्तै हाम्रो फोक्सोमा जुन रगत नली जान्छ नि त्यो साङ्ग्रिएको छ भने त्यसलाई डाइलेट गर्न मिल्छ तर त्यो पद्धति अहिले पनि नेपालमा सुरु भएको छैन इन्डियामा गर्नुहुन्छ इन्डियामा छ 2-4 जना छन् उहाँहरूले चाहिँ मम्मीको पेटभित्र भएको अवस्थामा बच्चा पेटभित्र छ भने त्यतिखेर चाहिँ उनीहरूले चाहिँ इन्टरभेन्सन भन्छ कि जस्तै साङ्गुरीको नलीलाई डाइलेट गर्ने अब कुनै नली अब उल्टो छ भने त्यसलाई सुल्टो गर्न मिल्ने फिटल इन्टरभेन्सन भन्छन् त्यो चाहिँ अहिले नेपालमा सुरु भएको छैन त्यो चाहिँ इन्डियामा अहिले कोही कोही डक्टरहरू गर्नुहुन्छ
तर नेपालको कन्टेक्स्टमा अलिक गाह्रै छ. यस्तो कुनै मेडिसिन छैन कि मेडिसिन खाएपछि त्यो वाल बन्द हुने त्यस्तो चाहिँ छैन. अब जुन लक्षणहरू चाहिँ के हुन सक्छन् आमाले आमाले अब बच्चा जन्मिसकेपछि हाम्रो मेनली दुई किसिमको मुटुको रोग हुन्छ. एउटा हामी भन्छौँ कि साइनोटिक डिजिज, एउटा एसाइनोटिक डिजिज. साइनोटिक भनेको बच्चा जन्मिसकेपछि निलो हुने, मेनली चाहिँ ओठ निलो हुन्छ, हजुरको चाहिँ टङ निलो हुन्छ, हात खुट्टा निलो हुने, एउटा एसाइनोटिक डिजिज हुन्छ. एसाइनोटिक डिजिजको फर्स्टमा चाहिँ कति समयबाट लक्षण देखिन्छ? जन्मिसकेपछि, जन्मेपछि दुई तिन दिनभित्रमा देखिन्छ. त्यो डिपेन्डिङ गर्छ कि अब कुन किसिमको रोग हो त्यसमा डिपेन्ड गर्छ. अनि फर्स्टमा चाहिँ मम्मीले नोटिस गर्नुपर्ने कुराहरू, जस्तै किनभने सबभन्दा बढी कन्ट्याक्टमा मम्मी हुन्छ बच्चासँग. ब्रेस्ट फिडिङ गराउँदाखेरि चाहिँ बच्चाको निधारमा पसिना धेरै आयो, अनि त्यतिखेर बच्चा अब दुध खाने बेलामा एकछिन दुध खान्छ, एकछिन रुक्छ, फेरि दुध खान्छ. त्यसलाई हामी मेडिकल टर्ममा सक रेस्ट सक साइकल भन्छौँ कि. त्यस्तो छ भने बच्चाको हामी मुटुमा पाल हुने त्यही सम्भावना धेरै नै हुन्छ. त्यस्तो भइरहेछ भने त्यस पछाडि बच्चालाई चाहिँ ग्रोथ वेट नबढ्ने, तौल नबढ्ने, बच्चाको तौल नबढ्ने एउटा कारण चाहिँ मुटुमा चाहिँ समस्या हुनसक्छ. त्यो चाहिँ एउटा बुझ्नुपर्छ. अर्को भनेको अब सास रिकरेन्ट आरटिए भन्छ कि निमोनिया हुने, बार बार दुई महिनाको डक्टर कहाँ जाने निमोनिया भएछ, फेरि दुई महिनामा निमोनिया हुने, बार बार निमोनिया भइराख्ने, त्यस्तो छ भने चाहिँ हामी बुझ्नुपर्छ एकचोटि कि मुटुमा समस्या हुनसक्छ. फोक्सोको समस्या पनि हुनसक्छ, तर मोस्ट अफ द टाइम चाहिँ अब फोक्सोमा समस्या हुन्छ, त्यो चाहिँ बुझ्नुपर्छ. अब त्यही यस्तै यस्तै सिम्टमहरू बच्चाहरू लिएर आउँछ अहिलेसम्मको अवस्था हेर्दा झन् त्यस्तो. अब नेपालमा त्यति ठुलो उपचार विधि त छैन होइन, कमसेकम रोग पत्ता लाग्ने अवस्था चाहिँ भएको हो नेपालमा. हामी जस्तै अब सिम्टमहरू पेडिटिसियनहरूले हामीलाई पढाउँछ, सिम्टम भएका जस्तै यस्ता वेट तोल नबढ्ने बच्चाहरू, अब दुध खाने बेलामा चाहिँ थाक्ने, त्यस्ता बच्चाहरू हामी कहाँ पठाउँछ. हामी चाहिँ इको गरेर हेर्दाखेरि अब मुटुमा हेर्छौँ कि पाल छ. अब कुन किसिमको छ, अब एसाइनोटिकमा पऱ्यो भने एएचडी, एएचडी माथिको च्याम्बरमा पाल छ भने त्यो चाहिँ पाल आफै बन्द हुने एउटा कुरा सबै पेडिटिसियनहरूले चाहिँ भनेर हुन्छ कि. त्यो पनि हेर्नुपर्छ कि एएचडीमा कुन टाइप्सको छ. सबै टाइपमा चाहिँ आफै बन्द हुने छैन. त्यसमा पनि साइज हेर्नुपर्छ. सानो छ भने आफै 100% केसमा आफै बन्द हुने चान्स हुन्छ. जस्तै एएचडी 3 मिलिमिटर 3 to 8 मिलिमिटर छ भने चान्स बढी बन्द हुने चान्स सम्भावना बढी हुन्छ 80 to 90% केसमा. अब लार्ज साइज छ, मोर देन 8 मिलिमिटर भने चान्स चाहिँ क्लोज आफै बन्द हुने, टालिने, आफै टालिने चान्स चाहिँ धेरै कम हुन्छ. अर्को चाहिँ साइनस भेनस एएचडी भयो, त्यसमा चाहिँ अब क्लोज हुने चान्सै हुँदैन. अब बिएचडी खेत्र कमन चाहिँ हाम्रो बिएचडी हुन्छ नेपालमा. बिएचडी चाहिँ हाम्रो हेर्दाखेरि बिएचडीमा पनि टाइपहरू हुन्छ. जस्तै अब पेरिमेम्ब्रेनस बिएचडी भन्छौँ, त्यो चाहिँ अब 70 to 80% केसमा स्पोन्टेनियस क्लोजर हुन्छ, आफै टालिन्छ कि. त्यही अब हेर्नुपर्छ कि साइज, त्यसमा पनि साइज हुन्छ. लार्ज साइज छ भने, ठुलो साइजको बिएचडी छ भने बन्द हुने सम्भावना धेरै कम हुन्छ. जस्तै आउटलेट एउटासँग जस्तै रगत नलीको नजिकमा जुन एउटा बिएचडी हुन्छ त्यो चाहिँ कहिले बन्द हुँदैन, त्यो चाहिँ इको गरेपछि मात्रै थाहा हुन्छ. अनि अर्को जस्तै अब साइनोटिक डिजिज हुन्छ, मोस्ट अफ द निलो हुने डिजिजहरू हुन्छ नि, त्यसलाई चाहिँ नियोनेट 2 महिना 1 महिनाको भित्रमा अब थरी थरीको हुन्छ, अपरेसन गर्नुपर्छ. साइनोटिक डिजिजमा अब मोस्ट कमन एउटा टेट्रालोजी अफ फ्यालोट भन्छौँ हामी. त्यसमा चार किसिमको चारवटा समस्या हुन्छ. चाहिँ एउटा ठुलो पाल हुन्छ तलको च्याम्बरमा, त्यहाँ रगत नली जुन उठ्छ नि त्यसमा चाहिँ अब तपाईँको रगत नली सरा हुन्छ, अनि फोक्सोमा जाने रगत नली चाहिँ अलिक खुम्चिएको हुन्छ, जसले गर्दाखेरि अक्सिजन त्यति पुग्दैन बच्चालाई. अनि त्यो अलि 6 मन्थदेखि 1 इयरसम्म अपरेसन गर्दा पनि हुन्छ. त्यो अपरेसन हाम्रो नेपालमा सम्भव छ, काठमाडौँमा भइरहेछ. तपाईँले भन्नुभयो जुन 3 mm भन्दा सानो चाहिँ पुरिन्छ होइन, त्योभन्दा माथिल्ला केसहरूमा इनकेस पुरिएन भने बच्चाको चाहिँ अपरेसन गर्नुपर्ने नै हो. त्यही अब हेर्नुपर्छ कि अब हामीले हरेक 3-3 महिनामा त्यसलाई इको लागि, इको कार्डियोग्राफीको लागि हामी बोलाउँछौँ. त्यो किन बोलाउँछौँ भने हामीले हेर्नुपर्छ कि त्यो जुन च्याम्बर अघि भनेको थिएँ माथिको च्याम्बर, त्यो ठुलो भइरहेछ कि नै. च्याम्बर ठुलो भइरहेछ भने त्यसको लोड, ब्लडको लोड धेरै भएर च्याम्बर ठुलो भएको, कुनै काम गर्दाखेरि अब एक्सेसिभ काम गर्नु पऱ्यो भने त्यतिखेर च्याम्बरको साइज ठुलो हुन्छ, लोड बढिरहेछ, बिरामीलाई निमोनिया बार बार भइरहेछ भने, वेट 10 केजी 15 केजी छ भने त्यतिखेर अपरेसन नै गर्नुपर्छ. आजकल नयाँ इन्टरभेन्सन आएको छ, जस्तै अब पहिला यहाँ छातीमा चिरेर अपरेसन गर्थ्यो,
अहिले अचेलमा चाहिँ अब यहाँबाट खुट्टाबाट तार छिराएर ठ्याक्कै त्यो जुन पुवाल हुन्छ त्यसमा डिभाइस बसाउन पनि मिल्छ। त्यो चाहिँ हेर्नुपर्छ माथि तल रिम छ कि नै, तल अब डिभाइस राखेपछि डिभाइस बस्छ कि नै कि सर्छ, त्यो चाहिँ हेरेर इको गरेपछि थाहा हुन्छ। दुईवटा पद्धति छ अहिले चाहिँ ट्रिटमेन्टको अप्सनमा। अब यो उपचार विधि पनि निकै महँगो छ होइन, यसको लागि चाहिँ अब नेपालमा हाम्रो 15 वर्ष मुनिको बच्चालाई चाइल्ड प्याकेज एसेसमेन्ट भन्छ, त्यो चाहिँ अब फ्री नै भन्छ, काठमाडौँमा हुने हो दुईवटा हस्पिटलमा, अनि चाहिँ फ्री नै हुन्छ। अब हाम यताको बिरामी अब काठमाडौँ जानु पऱ्यो भने बस खर्च भयो, त्यहाँ बस्नु पऱ्यो, 5 दिन 10 दिन बस्नु पऱ्यो, त्यो खर्च मात्रै हो, बाँकी चाहिँ अपरेसन चार्ज फ्री नै हुन्छ नेपालमा। 15 वर्ष मुनिका बच्चालाई चाहिँ अपरेसन डिभाइस पनि लाउनु पऱ्यो भने चाहिँ त्यो फ्री नै हुन्छ, त्यो चाहिँ हाम्रो नेपालमा चाहिँ सिस्टम छ। अब मेन अब अलिअलि खर्च त भइ नै हाल्छ, काठमाडौँ जानु पऱ्यो, एउटा अब थाहा हुँदैन, नयाँ ठाउँ भयो, कोही काठमाडौँ कहिले गएका हुँदैन, अब उहाँहरूलाई अलिक गाह्रै हुन्छ, अनि त्यही अब आउने जाने खर्च, त्यहाँ बस्ने खर्च मात्रै हो, बाँकी चाहिँ फ्री हुन्छ। अब भन्न खोजेको जोखिम चाहिँ पछिल्लो समय बच्चालाई अहिलेको अवस्थामा पुरिएको जुन पुवाल छ होइन, त्यो पुवाल पुरिएको बच्चामा पछि गएर कुनै समस्या हुन सक्ने सम्भावना हुन्छ कि हुँदैन? पुवाल चाहिँ पुरिसकेपछि कुनै समस्या हुँदैन, त्यो बच्चा नर्मल हुन्छ, नर्मल जस्तै नर्मल लाइफ अर्को बच्चा, त्यो एजको बच्चाले जति काम गर्छ, जति वर्क गर्छ, त्यही सेम एजको त्यही सेम काम गर्छ, त्यसमा केही असर पर्दैन। त्यो पछि गएर पनि जस्तै मेडिकल फिटनेस, बाहिर जानु पऱ्यो भने कुनै अफिसमा काम गर्नु पऱ्यो, अब फिटनेस मेडिकल फिटनेस भनेर गर्नुपर्छ, त्यतिखेर थाहै हुँदैन कि उसमा मुटुको पुवाल थियो पहिला भनेर, कम्प्लिट क्लोजर भएपछि कम्प्लिट टाल्यो भने थाहा हुँदैन कसैलाई। अपरेसन गरेका छन् भने त एउटा स्कार मार्क हुन्छ, त्यसले बुझिन्छ कि अब पहिला केही अपरेसन गरेको थियो, तर इन्टरभेन्सन जस्तै डिभाइसबाट गरेछ भने थाहा हुँदैन, किनभने त्यो खुट्टाबाट तार छिराएर गर्ने हो, थाहै हुँदैन कि भित्र के छ छैन भनेर, एक्सरे गऱ्यो कन्साइजली हेऱ्यो भने मात्रै थाहा हुन्छ कि त्यो डिभाइस छ भनेर, त्यहाँ अन्यथा थाहा हुँदैन होइन। अब तपाईँले बाल रोगसँगै मुटु रोगतर्फ पनि जानुभयो, तपाईँसँग त्यो एमबिबिएस एमडी पेडियाट्रिक कार्डियोलोजिस्टको डिग्री पनि छ। हजुर, यो डिग्रीको विषयमा बताइदिनुहोस् भन्न खोजेको, यो डिग्री होल्डर चाहिँ नेपालमा थोरै सङ्ख्यामा हुनुहुन्छ होइन? हामीले चाहिँ एमबिबिएस बङ्गलादेशबाट सकाए, ढाका युनिभर्सिटीबाट, त्यस पछाडि विभिन्न ठाउँमा काम गरेँ, काठमाडौँमा काम गरेँ, विराटनगरमा काम गरेँ, त्यस पछाडि एमडी पेडियाट्रिक कार्डियोलोजिस्ट, यो चाहिँ बङ्गलादेश र पाकिस्तानमा मात्रै हुँदो रहेछ, यो भनेको 5 इयर्सको कोर्स हुन्छ, 2 इयर्स चाहिँ हामीले चाहिँ पेडियाट्रिक जेनरल पेडियाट्रिक्स पढ्यो, अनि त्यस पछाडि 3 इयर्स चाहिँ कार्डियोलोजी पेडियाट्रिक कार्डियोलोजी मात्रै पढ्यो, अनि त्यो चाहिँ डिएम इक्विभ्यालेन्ट नै हुन्छ, जस्तै अब डिएम सुन्नुभयो होला तपाईँहरूले चाहिँ एमडी पछाडि डिएम गर्नुपर्छ, एमडी अब 3 इयर्सको हुन्छ, डिएम 3 इयर्सको चाहिँ 6 इयर्स ड्युरेसन हुन्छ, हाम्रो चाहिँ 5 इयर्स ड्युरेसन भएर चाहिँ हामी डिएम लेख्न पाउँदैनौँ एनएमसीले, नेपाल मेडिकल काउन्सिलको भनाइअनुसार, तर चाहिँ सिलेबस त्यही नै थियो, तपाईँहरू चाहिँ पेडियाट्रिक कार्डियोलोजिस्ट भनेर जति काम उहाँहरू गर्नुहुन्छ त्यति चाहिँ काम तपाईँहरूले गर्नु सक्नुहुन्छ। यस्तो अब यो डिग्री भएका व्यक्तिहरू 2-3 जना छन् नेपालमा, अरू फेलोसिप गरेका धेरै नै छन्, फेलोसिप गरेका 10 जना होला, गङ्गालालमा नै 4-5-6 जना छन्, त्यसपछि अरू ठाउँमा नै छन्, तर मलाई लागेसम्म जहाँ यहाँ पश्चिम इलाकामा पेडियाट्रिक कार्डियोलोजी भनेर पढेका मै जस्तो लाग्छ, अरू त छैन सायद। अब तपाईँले यही विषय चाहिँ किन रोज्नुभयो त? बाल रोग त सामान्य बाल रोग मात्रै अध्ययन गरेर एमडी गरायो भने हुने, पर्सनल इन्ट्रेस्ट पनि थियो, तर अब मेरो छोरी जन्मिँदाखेरि अब उसलाई प्रिमेचर प्रिटर्म थियो, अनि त्यसलाई तलको च्याम्बरमा एउटा पुवाल थियो अनि माथिको च्याम्बरमा पुवाल थियो, अनि डक्टरले चाहिँ एडभाइस गर्यो कि तपाईँ एउटा इको गराउनुहोस्, विराटनगरमा डेलिभरी भएको थियो, त्यतिखेर चाहिँ इको गर्ने कोही थिएन, एकजना चाहिँ फेलोसिप 3 महिना कि 4 महिनाको ट्रेनिङ लिएर उहाँले चाहिँ इको गर्नुहुन्थ्यो, जो स्क्रिनिङ यो गर्नुहुन्थ्यो उहाँले, अनि गएँ, अनि त्यतिखेर अब हेर्दाखेरि अब इन्ट्रेस्ट लाग्यो कि अब कोही छैन यस्तो फिल्डमा पढ्नुपर्छ कि नभएको, अब इको गर्नको लागि काठमाडौँ लानुपर्ने अब गाह्रै थियो त्यतिखेर, अनि त्यही भएर अब पढ्यो भने यो फिल्डमा त्यही भएर इन्ट्रेस्ट जागेको, यो फिल्डमा चाहिँ टाइम दियो भने थोरै छन्, अब मान्छेहरूलाई गाह्रो भइरहेछन्, स्क्रिनिङ हुन्छ, ट्रिटमेन्ट बच्चाहरूलाई ट्रिटमेन्ट थाहा पायो भने उपचार हुनसक्छ, त्यही इन्ट्रेस्ट जागेर यो फिल्डमा चाहिँ आएको। अब यो मुटुसँग सम्बन्धित
चिकित्सक अरू पनि हुनुहुन्छ हैन भनेको मुटु रोगका चिकित्सकहरू अन्य पनि हुनुहुन्छ मुटु रोग अन्य मुटु रोगका चिकित्सक र बाल मुटु रोग चिकित्सक बीच फरक के हुन्छ यो त आकाश पातालको फरक छ के जस्तै मुटु रोग विशेषज्ञ भन्ने हुन्छ नि एडल्ट कार्डियोलोजिस्टहरू हुन्छन् उहाँहरूले चाहिँ उहाँहरू यो चाहिँ जन्मजात हो यो जन्मैदेखि उहाँहरूको हुने एक्सपोजर जब उहाँ चाहिँ एमडी चाहे डिएम गर्ने बेलामा जुन एक्सपोजर हुन्छ नि उहाँहरूलाई र बच्चाको खासै एक्सपोजर भएको हुँदैनन् तिनीहरूको ट्रेनिङको पिरियडमा खासै एक महिना दुई महिनाको ट्रेनिङ हुन्छ होला हामीले चाहिँ तिन वर्ष नै पढेको उहाँहरूलाई सुपरफिसियली यो हुनसक्छ यो हुनसक्छ भने त मात्रै आइडिया दिए हुन्छ कि उहाँहरूलाई अनि कहिलेकाहीँ हामी कहीँ आउँछ आम्दामा जस्तै कोही कोही बच्चाहरू पहिला अब एडल्ट कार्डियोलोजिस्ट हाम्रो कलिगहरूले चाहिँ हाम्रो सिनियरहरूले इको गरेर बिरामीलाई पठाए हुन्छ अनि मैले जुन जुन कुरा हेर्नुपर्ने एउटा आज पेडियाट्रिक कार्डियोलोजिस्ट भनेर चाहिने कुराहरू मैले हेर्नुपर्ने जस्तै फोक्सोमा प्रेसर कतिको छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ बच्चामा एडल्टमा खासै त्यति इम्पोर्टेन्ट हुँदैन त्यो किनभने एडल्टसम्म त बच्चा एक्सपायर नै हुन्छ अथवा कुनै कुनै अब सानो एचडी छ भने अनडायग्नोज हुन्छ हामीले बच्चामा चाहिँ फरक हुन्छ कि त्यो प्रेजेन्टेसन फरक हुन्छ हामीले हेर्ने तरिका पनि फरक हुन्छ कि अनि ट्रिटमेन्ट गर्ने उपचार गर्ने पद्धति पनि फरक हुन्छ त्यही भएर अब फेरि त्यसलाई अब इको गर्नुपर्छ त्यसो भएर भिजिट बिरामीहरूलाई दुईचोटिको गर्नु पऱ्यो डबल खर्च भयो अब एडल्ट कहाँ गयो इको गऱ्यो त्यसपछि पठाइदिन्छ आम्दामा अनि त्यस पछाडि फेरि इको गर्नु पऱ्यो अब आफूले गरेपछि मात्रै ट्रस्टेबल हुन्छ नि किनकि म अब अरू कुराहरू हेर्नुपर्ने हुन्छ कि अब यसलाई कसरी म्यानेज गर्ने यो कुन टाइपको अब बन्द हुने खाले छ कि बन्द हुने खाले छैन अपरेसन गर्नुपर्छ अपरेसन कहिले गर्नुपर्छ त्यो कुराहरू म हेर्नुपर्छ अनि त्यो डबल खर्चबाट जोगिन सकिन्छ अब समस्या छ भने अब हामी आम्दामा अहिले 12 पेडिटिसियन बच्चाको डक्टर हुनुहुन्छौँ त्यसमा म एउटा भए बाल मुटु रोग भए एकजना सर्जनहरू हुनुहुन्छ बाल सर्जनहरू हुनुहुन्छ धेरै सिनियर हुनुहुन्छ उहाँ अनि हामी यतिजना छौँ यति टिमवर्क छ त्यहाँ अब बच्चाको समस्या छ भने एटलिस्ट त अब बच्चाको डक्टर कहाँ जाँदा राम्रो के मेरो विचारमा अब एडल्टले पनि हुन्छ त्यस्तो एक्सपोजर हुन्छ तर अब डबल खर्चबाट जोगिन सकिन्छ अब किन दुईचोटिको गर्नु पऱ्यो डबल खर्च भयो नि त त्यो पैसाहरू जोगिन सकिन्छ कि त्यो उपचारमा लाउन सकिन्छ नि त त्यो पैसा खर्च जोगिन्छ त्यही भएर बच्चाको भने बच्चामै जानु सुझाव दिनुहुन्छ अब तपाईँको थोरै व्यक्तिगत जीवनीतर्फ जाउँ होइन तपाईँको घर पूर्व हजुर तपाईँ बुटो लाएर काम गरिरहनु भएको छ खास किन अब उता यस्तो भयो काठमाडौँबाट पनि गाङ्गालालमा बोलाइरहेको थियो अनि फुटबल अब पश्चिमतिर यो अब जस्तै सबैजना काठमाडौँ बस्यो भने अब स्क्रिनिङ कसरी गर्ने कि अब मुटुको रोगी अब एउटा इको गर्नको लागि बिरामीले काठमाडौँ जानु पर्थ्यो त्यो चाहिँ अब मलाई अब मेरो पर्सनल इन्ट्रेस्ट भनेको नि मेरो पर्सनल इन्ट्रेस्ट बिरामीले चाहिँ कसरी फाइदा हुन्छ बङ्गलादेशमा जब म रेसिडेन्सी गर्दाखेरि म पिरियडमा त्यहाँ पनि म मुटुको बच्चालाई स्क्रिनिङ गरेको बङ्गलादेशको 8 डिभिजनमा हामीले 3-3 बसेर जम्मा 4,000 स्याम्पल थियो हाम्रो त्यसमा म एउटा त्यसमा भाग्यशाली थिएँ कि अनि सरहरूले मलाई भन्दै थियो कि अब नेपालमा गएपछि तिमी अब यस्तो होइन कि जहाँ छौ घर छ त्यहीँ बस्नुपर्छ त्यस्तो होइन हेर्ने कि कुन ठाउँमा बढी बिरामी छ कहाँ बिरामीले राम्रो सुविधा पाइरहेको छैन बिरामीलाई हतपतिए छ उताबाट यता भइरहेछ त्यो ठाउँमा गएर कमसेकम तिमी स्क्रिनिङ गर्यो बिरामीको मुटुको रोग हो थाहा पायो अब उपचार अहिले नै गर्नुपर्छ कि केही दिन वेट गर्न मिल्छ कि आफै टालिने खाले पाल हो कि आजै अपरेसन गर्नुपर्छ अब त्यस्तो ठाउँमा जानुपर्छ अब त्यही भएर पछि यतातिर आएको म खासमा अब यसमा जुन बुटोल नै बसेको डक्टर चिकित्सक हुनुहुन्छ होइन उहाँ काठमाडौँ जानुभयो भने छुट्टै इज्जत हुने होइन बुटोल बस्दा चाहिँ त्यो नगर्ने टाइपको बिरामीहरूबाट पनि हुन्छ होइन अब जिल्लाकोले बुटोलको लागि नगर्ने भनेको बुटोलकोले जिल्ला नगर्ने काठमाडौँले बुटोल नगर्ने त हुन्छ यस्तो अवस्थामा आम्दानीको हिसाबमा पनि काठमाडौँ फाइदा हुन्थ्यो होला नि त तपाईँले फाइदा त हुन्थ्यो तर बिरामीको हिसाबले हेर्दाखेरि चाहिँ मलाई बुटबलै राम्रो लाग्यो आम्दानी त छँदैछ आफ्नो त्यस्तो पनि छैन कि पैसा ओरिएन्टेड त्यस्तो छैन अलिकति नाम होस् अलिकति अब फुटबलमा पनि छ एउटा पेडियाट्रिक कार्डियोलोजिस्ट जसले चाहिँ अब यहाँ गरेको इकोमा चाहिँ काठमाडौँमा चाहिँ डिफ्रेन्ट हुँदैन कि अहिले चाहिँ रिपोर्टहरू आउँछ नि त बिरामीहरू फलो छ जस्तै अब एउटा कावासाकी भन्ने डिजिज हुन्छ
त्यो हामीले अस्ति आम्दामा चार दुई तिनजना भेटे आम्दामा अनि यता लुम्बिनी प्रदेशीमा पनि दुई एक दुईजना भेटाएको थिएँ. अनि चाहिँ कावासाकी डिज भनेको अब ज्वरो आउने आठ दस दिनदेखि ज्वरो नबस्ने टङ्कको स्ट्रबेरी टङ्क भन्छ, हात खुट्टाहरू अलिअलि सुनिने, हात खाला खुट्टाको चम यो स्किनहरू चाहिँ उम्रिने टाइपको हुन्छ यो रोगमा. अनि त्यो रोगमा के हुन्छ खासमा, हाम्रो मुटुमा रगत नली हुन्छ नि कोरोनरी आर्ट्री भन्छ, त्यो कोरोनरी आर्ट्री चाहिँ डाइलेट हुन्छ. अनि त्यसको लागि चाहिँ यहाँ म आउनुभन्दा पहिला कसैले चाहिँ त्यो इकोमा हेर्दैन थियो कि कोरोनरी आर्ट्री. अब त्यसको लागि चाहिँ बिरामीलाई चाहिँ काठमाडौँ जानु पर्थ्यो. अहिले त्यसको इको गर्नको लागि एउटा सपोज इको गर्नको लागि बिरामीले जान आउन काठमाडौँ, त्यसपछि बसेर त्यहाँ गर्न 10-15 हजार खर्च हुन्थ्यो. त्यो त अहिले 2 हजार मात्रै एभाइलेबल छ नि त यहाँ. अब जस्तै पहिला पनि अब डायग्नोज भएका कावासाकी डिजिजमा हरेक तिन महिनामा चाहिँ इको गर्नुपर्छ. त्यो बिरामी म आउनुभन्दा पहिला चाहिँ काठमाडौँ जान्थ्यो इको गर्नको लागि. अनि त्यो बिरामी अस्ति एउटा आएको थियो यहीँ इको गर्न आयो कि, त्यो बिरामी यति ह्याप्पी थियो नि त्यो अब भन्नै सकिँदैन कि, सिमै छैन. त्यो मलाई हेरेपछि सर यसको लागि म 20 हजार पैसा खर्च गर्थेँ, अब 2 हजारमा एभाइलेबल छ. अब जानुओर्नु एउटा टेन्सन हुन्छ नि त, काठमाडौँ भने त्यति सजिलो छैन नि त, त्यहाँ जानु पऱ्यो, बस्नु पऱ्यो, गर्नु पऱ्यो, यहीँ एभाइलेबल छ. त्यो चाहिँ एउटा एकदम राम्रो पक्ष हो, अब त्यो यहीँ हेर्न सकिन्छ. अब सबैजना काठमाडौँ बस्यो भने त अब फेरिफेरीमा बस्ने कम हुन्छ. अब मेरो एम त्यही छ, अब फेरिफेरीबाटै नै सुरु गरौँ न, सेन्ट्रलबाट नसुरु गरेर फेरिफेरीबाट नै राम्रो बनाऊ आफ्नो एउटा मुटुको बिरामी. यो पश्चिम क्षेत्रमा चाहिँ एउटा कमसेकम त थाहा हुन्छ नि कि मेरो बच्चालाई मुटुमा पाल्छ त्यो आफै टालिन्छ. त्यो कुरा चाहिँ यतिसम्म चाहिँ बिरामीलाई थाहा होस् कि मेरो बच्चालाई मुटुमा पाल्छ, अपरेसन नै गर्नुपर्छ भने अपरेसन कहाँ गर्नुपर्छ, कति खर्च हुन्छ, के कसरी गर्नुपर्छ, अहिले गर्नुपर्छ कि 2 महिना वेट गर्नु पर् वेट गर्न सकिन्छ, त्यो सबै कुरा चाहिँ म डिटेलमा बुझाएर सबै कुरा म आएदेखि चाहिँ बिरामीलाई अलि राहत भएछ. अब विदेशतिरको ट्रेन हेर्दा होइन, यहीँ बिहाबाट विदेश जानुभएका, उतै सेटल भएर बसिरहनुभएका र बच्चा जन्माउनुभएकाहरूको कुरा सुन्दा, बच्चा जन्मिसकेपछि बच्चामा हुनसक्ने जोखिमको विषयमा सम्पूर्ण चेक जाँच गरिसकेपछि मात्रै अभिभावकलाई हस्तान्तरण गरिन्छ. तर नेपालमा जन्मिँदा साथ जन्मेको बढीमा 5 मिनटसम्ममा अभिभावकको हात लगाइन्छ होइन. यसो गर्दा अभिभावक पनि जागरुक हुनुपर्ने र चिकित्सक पनि जागरुक हुनुपर्ने देखिन्छ होइन. अभिभावकले के कुरा चाहिँ चेक गरेर बिरामी भनेको नवजात शिशुलाई हस्पिटलबाट घर लग्दा राम्रो हुन्छ जस्तो लाग्छ हजुरलाई? अब हाम्रो यहाँ त्यस्तो ट्रेन त छैन. अब यो ट्रेन बनाउनु पऱ्यो कि, जस्तै हामी अब बच्चा जन्मिसकेपछि बच्चाको सुगर छ कि छैन त्यो टेस्ट गर्नु पऱ्यो, थाइरोइडको टिएसएच एउटा भन्ने हुन्छ त्यो स्क्रिन चाहिँ एउटा गर्नुपर्छ. अरू भनेको एउटा कमसेकम अब जस्तै एउटा चेस्ट एक्सरे, एउटा छातीको एक्सरे चाहिँ गर्नुपर्छ, मुटुको चाहिँ जाँच एउटा गर्नुपर्छ. अरू अब मम्मीलाई चाहिँ रिस्क फ्याक्टर डायबिटिजहरू केही छ त्यस्तो रिस्क फ्याक्टर छ भने त्यो बच्चाहरूलाई चाहिँ अलि एटेन्सन दिएर सुगर चाहिँ हुने सम्भावना बढी हुन्छ त्यो कुरा चाहिँ हेर्नुपर्छ. एटलिस्ट 24 आवर चाहिँ अब्जर्भेसन गरेर यो टेस्टहरू गराएर सबै कुरा ठिक छ, बच्चा फिडिङ राम्रो गरिरहेछ, बच्चाको स्टुल पास भएको छ, क्राइङ राम्रो छ, अरू अक्सिजनको मात्राहरू सबै कुरा ठिक छ भने त्यसपछि चाहिँ ह्यान्डओभर गर्नुपर्छ मम्मी पापालाई. अनि त्यो चाहिँ सुरुमै थाहा हुन्छ. कोही कोही बच्चाहरू हुन्छन् जस्तै अब कोही कोही 4-5 वर्षमा गएर थाहा हुन्छ कि मुटुमा पाल्छ भनेर. इनकेस त्यो बच्चाहरूलाई पहिल्यै नै एउटा स्क्रिनिङको हिसाबमा इको गरेको भयो भने त्यसलाई त अर्ली नै गर्न सक्थ्यो नि त. त्यसको अब वेट बढेन, त्यो चाहिँ वेट बढेन भने, बच्चाको तोल बढेन भने त्यो अनुसारको ग्रोथ पनि भएन नि त. उसको ब्रेन चाहिँ त्यति राम्रोसँग ग्रोथ भएन. त्यो जुन उमेरको बच्चाले त्यति ग्रोथ हुनुपर्ने त्यो बच्चाको अलिक कम हुन्छ, त्यो बच्चाको सोच्ने शक्ति कम हुन्छ, सबै कुरा कम हुन्छ. त्यो चाहिँ हामीले सुरुमै गरेको भए त्यो हामीले थाहा पाउन सक्थ्यौँ नि त. त्यसलाई अब उपचार गर्नुपर्छ कि के गर्नुपर्छ त्यो त थाहा पाउन सक्थ्यो नि त, त्यहीबाट बस्न सकिन्छ. त्यही भएर आज बाहिर कन्ट्रीहरूमा हेर्नु, जन्मेपछि थाइरोइड फङ्सन टेस्टहरू सबै ठाउँमा गर्छन्, आरबिएसहरू हेर्छन्, त्यसपछि ब्लड सुगरहरू हेर्छन्, अरू मम्मीहरू रिस्क फ्याक्टर छ भने त्यो अनुसारको टेस्टहरू गर्छन्. हाम्रो यहाँ छैन, अब त्यो सिस्टम चाहिँ ल्याउनुपर्छ एज अ बालरोग विशेषज्ञ अनुसार. मलाई लाग्छ कि यो कुराहरू त्यतिखेर हेऱ्यो भने चाहिँ हामी पछिबाट जुन समस्या आउँछ त्यो चाहिँ बस्न सकिन्छ. अब तपाईँ आन्दामा पनि हुनुहुन्छ र अहिलेको आन्दाको मेसो पनि बालरोगसँग सम्बन्धित पनि हुनुहुन्छ र 12-13 जना तपाईँहरू डक्टरहरू पनि अहिले आन्दामै हुनुहुन्छ. यो कार्यको लागि चाहिँ तपाईँहरूले पहल थाल्नुहोस्, त्यसको लागि शुभकामना. हुन्छ, हामी अब सरसँग कुरा गरेर अब
त्यो चाहिँ यहाँ गर्नुपर्छ. हामीले गरिरहेको हुन्छ त्यस्तो होइन, हामीले रिस्क फ्याक्टर छ भने गर्छ, तर हामी नर्मली सबैलाई गर्नु पऱ्यो कि. जस्तै हामी थाइरोइड फङ्सन टेस्ट गर्छौँ, जस्तै अब रिस्क फ्याक्टर छ मम्मीलाई छ भने त्यो मम्मी बच्चालाई गर्छु, तर हामी आजकल अब नर्मली सबैलाई स्क्रिनिङको हिसाबले चाहिँ गर्नुपर्छ. म उता बङ्गलादेशमा हुँदाखेरि मेरो कलेजमा त्यो सबैलाई गर्थ्यो कि स्क्रिनिङ, त्यो गरेर त्यसपछि ह्यान्डओभर. अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइरहेका छौँ होइन. बुद्ध सामुदायिक टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शक महानुभाव एवं नयाँ बच्चाका अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ? नयाँ बच्चा अब यो टेलिभिजनको मार्फत यही भन्छु कि म जस्तै आम्दामा अहिले वर्किङ छु, आम्दामा काम गरिरहेको छु, आज पिडिडिसियन बच्चाहरू पनि हेर्छु, बालरोग हेर्छु, बच्चाको रोगीहरू को हुन्छ त्यो ओपिडीमा हेर्छु. अरू भनेको मेरो फोकस चाहिँ मुटु, बच्चाको मुटु चाहिँ स्वस्थ हेल्दी हुनुपर्छ. कुनै बच्चा यस्तो नहोस् कि मुटुमा प्वाल भएर त्यो यताबाट उता भतारियोस्, चाहे अब बच्चाहरू आउँछ, कोही कोही बच्चाहरू आउँछ जसको वेट बढिरहेको हुँदैन, अब म कहाँ आएपछि त्यसलाई अब एकचोटि स्क्रिनिङ गरेर त्यसको वेटहरू अब के कस्तो भयो कि मुटुमा समस्या छ कि नै अब त्यहीहरू हामीले हेर्ने हो. मेरो उद्देश्य चाहिँ अब मेन चाहिँ अब जति यो टर्सरी लेभलमा आएर पेरिफेरीमा आएर जति अब बच्चालाई हेल्प हुन्छ, मुटुको चाहिँ बच्चाको मुटुको समस्या भएको बच्चा चाहिँ नछुटोस् मेरो हातबाट, त्यही चाहिँ मेरो एम छ यहाँ आएर. अब त्यही प्रयास हो, अब बिस्तारै बिस्तारै अब भर्खरै आएको छु, बिस्तारै बिस्तारै अब सबै कुरा अपडेट हुँदै जान्छ. अब हेरौँ अरू के गर्न सकिन्छ. जस्तै अब इन्टरभेन्सन म गरिरहेको छु उताबाट, जस्तै अघि भनेको थिएँ म डिभाइस जुन बच्चामा लाउँछ नि यहाँबाट तारबाट छिराएर त्यो पनि सिकेर आएको छु. त्यो चाहिँ अब यता गर्न पायो भने खुसी हुन्छु, त्यो अब यता सुरु गर्न पायो भने. जस्तै मुटुको बच्चाको मुटुमा चारैतिर पानी कहिले काहीँ जम्छ, त्यो पानी यसरी जमेर हुन्छ जब कुनै बच्चाले त्यसलाई कार्डियक टेम्पोनेन्ट भन्छ. म दुईवटा केस यहाँ पाइसकेँ आएपछि. अब त्यो केसलाई हामीले कार्डियक टेम्पोनेन्ट भनेको इमर्जेन्सी हो. अब त्यसलाई काठमाडौँ पठायो भने 10 घन्टा लाग्छ काठमाडौँ एम्बुलेन्समा गयो भने, अनि त्यो बाटोमै एक्सपायर हुन्छ क्या त्यो बिरामी. अब त्यो बिरामीले हामीले कमसेकम त्यो पानी निकालिदियो भने त्यो त्यतिखेरको लागि सर्भाइभ भयो नि त. ह्युमन लाइफ इज इम्पोर्टेन्ट कि, एउटा जीवन बचाउन सक्यो भने त्यतिखेर त हामीले खुसी महसुस हुन्छ कि. लाइफ इज भेरी इम्पोर्टेन्ट हो, सबैको लागि लाइफ इम्पोर्टेन्ट हुन्छ. अब त्यही एमहरू हो, बिस्तारै बिस्तारै अब सबै कुरा हुँदै जान्छ, हेरौँ कतिको हुन्छ. बुटोललाई परिवर्तन गर्ने तपाईँको यो लक्ष्यमा चाहिँ तपाईँलाई सफलताको शुभकामना भन्दै समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क्यु, थ्याङ्क्यु, नमस्ते. उहाँ हुनुहुन्थ्यो आम्दा अस्पताल बुटोलका वरिष्ठ बाल तथा मुटु रोग विशेषज्ञ डाक्टर हिरानन्द यादव. आज हामीले बालबालिकामा हुन सक्ने मुटुमा देखिने जटिलता, यसका लक्षणहरू, यसका प्राथमिक उपचार एवं यसको जटिलता र लाग्ने खर्चको विषयमा कुराकानी गऱ्यौँ. आजको लागि बुद्ध राइजको समय सकिएको छ, भोलि पुनः उपस्थित हुने नै छौँ. हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन. नमस्ते.